आन्तरिक राजस्व कार्यालय बागलुङमा सेवाग्राहीको भीड बढ्दै गएपछि कोरोना संक्रमणको जोखिम बढेको छ। गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङमा रहेका आन्तरिक राजस्व कार्यालयमा बागलुङ, म्याग्दी र मुस्ताङ गरी 3 जिल्लाका करदाता कर बुझाउन आउने गरेका छन्। संक्रमण समुदाय स्तरमै फैलिसकेको अवस्थामा कार्यालयको भीडले गिज्याइरहेको छ। बागलुङका केही सरकारी कार्यालय र अत्याधिक भीडभाड हुने बैंक तथा सहकारीहरूमा गेटमा ज्वरो नाप्ने तथा स्यानिटाइजरको व्यवस्था गरेको भए पनि आन्तरिक राजस्व कार्यालयमा त्यसको व्यवस्था हुन सकेको छैन। सेवाग्राही पनि मास्क समेत नलगाई लाइनमा ठेल मठेल गरेर उभिने गरेका छन्। कार्यालय परिसरमा दैनिक सयौंको संख्यामा सेवाग्राही सेवा लिन आउने गरेका कारण संक्रमणको जोखिम बढेको हो। सुरक्षाका मापदण्ड पालना गर्दै विभिन्न सेवा क्षेत्र खुल्ला गर्ने सरकारी नीति भएपछि असावधानीका कारण कार्यालयमा कर्मचारीहरुमा संक्रमण देखिन थालेको हो। कार्यालयका कर्मचारी संक्रमित भएपछि गत महिना आन्तरिक राजस्व कार्यालय बागलुङ एक साता बन्द भएको थियो। अहिले कार्यालयमा कर तिर्न, कर चुक्ता प्रमाणपत्र लिन तथा स्थायी लेखा नम्बर लिन आउनेको भीड लाग्ने गरेको छ। कार्यालयका अधिकारीहरुले भीड व्यवस्थापन र भौतिक दूरी कायम गराउन खोजे पनि सम्भव नभएको बताएका छन्। असोज मसान्तमा कर तिरिसक्नुपर्ने भएकोले पनि भीड बढेको कार्यालयले जनाएको छ। कोभिड-19 को यो संक्रमणको सन्दर्भमा र असोज मसान्त भएको कारणले गर्दाखेरि करदाताहरूलाई आय व्यय बुझाउने पनि समय यही बेला भएको अवस्था र अहिले केही दर्ताको पनि धेरै चाहिँ ठूलो बढेको अवस्थाले गर्दाखेरि भीडभाड भएको छ र हामीले यो भीडभाडलाई व्यवस्थित गर्ने प्रयास गरिरहेका छौं र खासै गरी करदाता मानवहरूलाई पनि हामीले उहाँहरू सकेसम्म कम सहभागिता जनाएर अनलाइन सिस्टममा सहभागी जनाइदिएर र कर तिर्नलाई यहाँ आउनुपर्ने अवस्था छैन। अहिले दिवान विवरण को सम्बन्धित बैंकबाट नै पैसा बुझाउने र विवरण पनि त्यहीबाट चाहिँ बुझाउने व्यवस्था भएको कारणले गर्दाखेरि कर कार्यालयमा आउनुपर्ने अवस्था रहेको छैन। यो कुरा उहाँले चाहिँ सबैले नबुझेको कारणले पनि अलिकति भीड बढेको देखिन्छ। त्यसै गरिकन डे 3 बुझाउने करदाताहरूले आय विवरण बुझाउने म्याद थपको लागि चाहिँ सिस्टमबाटै एप्लाई गर्ने हो, यहाँ आउनु पर्दैन। त्यसै गरिकन युजर आइडी लिनलाई पनि करदाताहरूले चाहिँ मेलबाटै पठाउन सक्नुहुन्छ। त्यसैगरी हामीले यहाँ चाहिँ नआउनु हुन उहाँहरूलाई अनुरोध गरिरहेका छौँ र अधिकांशले त मेलबाटै पठाएर हामीले चाहिँ उहाँहरूको कामहरू चाहिँ सम्पन्न गरेका छौँ र कतिपय करदाताहरू टाढाबाट आउने र यी विषयमा कम जानकारी भएको कारणले गर्दाखेरि अलिकति भीड चाहिँ बढेको अवस्था हो। सरकारी कृषि अनुदान पाउने भएपछि बागलुङमा फर्म दर्ता गर्ने क्रम बढेको छ। आम नागरिकमा कोरोनाको डर भन्दा कामको चिन्ता बढी देखिएको छ। कोरोना महामारीको संक्रमण बढिरहेका बेला यसरी सरकारी कार्यालयहरूमा हुने भीडले भयावह अवस्था आउने निश्चित छ। संक्रमण जोखिम कम गर्न सेवा दिने कार्यालयहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै सेवाग्राहीलाई समेत त्यसको पालना गर्न सचेत बनाउनु पर्ने देखिन्छ। यसैगरी जिल्ला मालपोत तथा नापी कार्यालय, यातायात कार्यालयमा पनि सेवाग्राहीको अत्याधिक भीड देखियो। कार्यालयमा कोरोनाबाट जोगिनका लागि कुनै प्रकारका सुरक्षा सावधानी अपनाएको देखिएको छैन। कतिपय सेवाग्राहीहरू मास्क समेत लगाएका थिएनन्। यसकारण सेवा प्रदान गर्ने कर्मचारी तथा सेवा लिन आउने सेवाग्राही कोरोना संक्रमणको उच्च जोखिममा रहेका छन्।